अहिले म खुसी नै बोल्नु हुन्छ त्यही एकदम राम्रो थियो उहाँहरूको नेचर. पछि के भयो त्यो मलाई थाहा भएन होइन. पलजी पनि एकदमै हेल्प गर्ने सबैजनालाई, अनि जुनियरहरूलाई पनि एकदम रेस्पेक्ट गर्ने, यो गर्नुपर्छ यो गर्नुपर्छ भने सिकाउने. समीक्षा पनि त्यति क्लोज त छैन, म चोटि त साँच्चै हो र भन्दा भन्दै मेरो एक वर्ष मतलब कति टाइमदेखि चलिरहेको थियो नि त. मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमा मनको कुरा खोल्न सिकाइदेऊ न, एबिसिडी 1 2 3 पो सबै सिकाउदेऊ न, भन त लौ आई लभ यु. काम गर्न मन त मलाई प्रदीप खड्का अब त्यो पुरा हुन्छ हुँदैन थाहा छैन. अब हामी यहाँ कति अभियुजको कुरा गर्छौँ कि होइन, गाली पनि अभियुज हो, शारीरिक अभियुज, अनि शब्द शाब्दिक अभियुज, मानसिक अभियुज, अनि आएर चाहिँ यो फाइनेन्सियल अभियुज होइन, यो सबै कुराहरू आउँछ नि. rangakhabar.com सबै रङ्ग तपाईँसँग. ओके, करिश्मा दिदी र गीताजीलाई स्वागत छ. धन्यवाद. धन्यवाद. नमस्कार. के छ हालखबर? ठिक छ. दुबईलाई एकदमै राम्री भएर सुट गरिराख्नु भएको छ है? प्रयास हो. राम्रो लाग्यो. मैले उसको गीतहरू हेरेको छु होइन, ओ काजल जुन चाहिँ अत्यन्त हिट थियो होइन, त्यसबाहेक पनि अब राम्रो छ. हाम्रो आजको गीतको चाहिँ रजन दास शिवाकोटी दाई र अन्जु पन्त दिदीको स्वर छ. लिरिक्स चाहिँ हाम्रो मिलन विष्टजीको छ. कम्पोज पनि हाम्रो रजन दास शिवाकोटी दाईकै छ. अनि त्यही हो गीतको बोल चाहिँ अलिकति लोक फ्लेभर भएको गीत छ होइन, कमेडी नै हो वास्तवमा यो. किनभने आई थिङ्क मलाई टिमले इन्क्लुड गर्न चाहन्थ्यो टिमभित्र, र त्यसले गर्दाखेरि पनि उहाँले सिक्वेन्स बनाउनु भएको जस्तो लाग्यो मलाई. र मलाई पनि खुसी लाग्यो कि अब नयाँ मान्छेहरूसँग काम गर्न पाइरहेको छु. मलाई त एकदम रमाइलो लाग्छ, एकदम देख्न मन लाग्छ. अनि उहाँलाई देखेपछि पनि एकदमै के सानैदेखि देखिरहेको, अनि उहाँहरूकै फिल्म हेरेर हामी ठुलो भएको नि त, अनि एकदम खुसी लागिरहेको छ आज सँगै स्टेज सेयर गर्न पाउँदा. थ्याङ्क यू. मलाई अहिले डर लागिरहेको छ, अलिक ढुकढुक भइ भइ बोलिरहेको छु. त्यस्तो खास डराउनु पर्ने त के कुरा छ र होइन, आफ्नो काम गर्ने हो होइन. अब पक्कै पनि सिनियरहरूलाई बढी थाहा हुन्छ भन्ने जस्तो लाग्छ उहाँहरूलाई होइन, त्यस्तो केही पनि होइन. जहिले पनि म क्यामेराको फ्रेममा जाँदाखेरि असाध्यै पहिलोचोटि गराएको छु जस्तो लागिरहेको हुन्छ है, त्यही नै हो. कति कुरा त जुनियरबाट पनि सिक्न सकिन्छ. सकिन्छ होइन, होइन जुनियरबाट होइन, हामी सिनियरबाटै सिक्छौँ धेरै त होइन, हामीले उहाँहरूबाट धेरै कुरा म चाहिँ सिक्छु है. मैले चाहिँ सानैदेखि पकाउन थालेको हो, अनि बनाउँछु. म त फुडी भइहाल्यो अब त्यस्तै हो. मलाई त उहाँको एक्टिङ, त्यो चुलबुलले एक्टिङहरू लास्टै मनपर्छ कि, त्यो आउँछ. अनि त्यसपछि गीतहरू लेटेस्ट गीतै भनौँ न, हाम्रो भाउजू चाहिएमा, अनि त्यो लेटेस्ट हो नि त. अनि एकदम उहाँको नाम लिने बित्तिकै उहाँको हाउभावहरू त्यो आहा अगाडि आउँछ कि. दुइटै यही मात्रै भन्ने सुनेको थिएँ. अब हेरौँ, नयाँबाट पुरानो सिक्ने पनि हुन्छ है. अहिलेसम्म सुट गर्दा चाहिँ गीताजीले चाहिँ यता दिदीबाट चाहिँ के सिक्नुभयो? एकदमै काम नेचर होइन, अनि सबैसँग राम्ररी बोल्ने, अनि त्यही सिकिरहेको चल्छ. अनि उहाँको एक्टिङ मतलब कसरी गर्नुपर्छ, अनि सबै
एकदम राम्रो लाग्छ मलाई त राजेश दाईसँगको फिल्म म्याक्सिमम हेरेको थिएँ अनि एकदम राम्रो लाग्छ थ्याङ्क यू अहिले म खुसीले बोल्नु छ कि होइन ढुक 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 नेताजी म अलिकति नर्भसनेस त देखिरहेको छौँ होइन हाम्रो सदाबहार नायिका भनेर चिन्छौँ होइन उहाँ यति यस्तो ब्युटी हुनुहुन्छ अलिकति ब्युटी टिप्सहरू केही दिनु पऱ्यो भने चाहिँ करिश्मा म्यामले खासै ब्युटी टिप्स केही छैन वास्तवमा आजकल त म उहाँहरूसँग सिकिरहेको हुन्छु होइन कसरी गर्ने मेकअपहरू भनेर किनभने पहिला हाम्रो बेलामा थिएन होइन सो उहाँहरूबाटै बढी टिप्स लिइरहेको हुन्छु म त तर ब्युटी टिप्स अथवा हेल्थ टिप्स अथवा चाहिँ के भनौँ त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने जस्ट बी ह्याप्पी खुसी हुनुहोस् होइन त्यही नै हो अग्रज भएर काम गरिरहँदाखेरि र अहिले आएर नयाँ पुस्तासँग काम गर्दाखेरिको भिन्नता त के भयो मैले जहिले पनि अग्रज आई मिन नयाँ पुस्तालाई एडाप्ट गरेँ कि जस्तो म जब काम गरिरहेको थिएँ शिवदाई भुवन दाईको बेलाको नायकहरूसँग काम गर्थेँ होइन अनि नायिकाहरू पनि आफ्नै समकालीनहरू त्यसपछि आएर अब राजी आउनुभयो अलिक पछि त्यसपछि सरोज खनालहरू त्यसपछि नयाँ जस्तो चाहिँ थुप्रै नयाँ अरू हिरोहरू त्यस लगायत अब अलिक पपुलरमा चाहिँ नि हाम्रो दिलीप राय माझी होइन उहाँले पहिला म कोरियोग्राफी गर्नुहुन्थ्यो है त्यसपछि आएर चाहिँ निखिल उप्रेती होइन त्यसपछि आएर उत्तम प्रधान चाहिँ एउटा गरेँ त्यो रिलिज भएन मतलब थुप्रै नयाँहरूलाई भेट्दै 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 गएर आज यो छोरीको भन्दा नि सानो उमेरको नायिकासँग म भेट्दैछु भनेपछि इट्स अल गुड एक्सपिरियन्स होइन फर मी अनि मैले जहिले पनि उहाँहरूबाट सिकिरहेको हुन्छु होइन भनेपछि म एक प्रकारले आफूलाई असाध्यै भाग्य मानिस ठान्छु कि यो कुरामा त्यो हजुरको त्यो फर्स्ट मुभीदेखिको अहिलेसम्मको यात्रा जुन छ नि कसरी वर्णन गर्नुहुन्छ त्यो यो यसलाई चाहिँ नि यो एउटा सुनौलो यात्रा थियो भनेर भन्न चाहन्छु होइन किनभने अझै पनि गर्दैछु होइन एउटा सुनौलो यात्रा हो त्यही र हजुरलाई हुन्छ नि यत्रो क्यारेक्टरमा हामी देखिसकेका छौँ होइन अहिले पनि हुन्छ नि अब पनि यो टाइममा आएर चाहिँ यस्तो क्यारेक्टरमा प्ले गर्न पाइन्थ्यो रोल प्ले गर्न पाइन्थ्यो कुनै क्यारेक्टर छ त्यस्तो मलाई कुनै क्यारेक्टरसँग आपत्ति होइन है मेरो एज अनुसारको रोल गर्न म रुचाउँछु है इनफ्याक्ट योभन्दा बढी एज भएको पनि रुचाउँछु तर मलाई चाहिँ प्रयोग मात्रै हुन दुई सिन त्यस्तो प्रकारको गर्न मन लाग्दैन रिसेन्टली हामीले एउटा बगान भन्ने चलचित्र सर्ट मुभी बनाउने भनेका थियौँ तर सरोजी र मैले के सोच्यो भने अब यसलाई ठुलो फुल फेजमा लगाउँ भनेर यसलाई हामीले फुल फेज ठुलो मुभीको रूपमा अगाडि ल्याउँदैछौँ होइन अर्को हामीसँग अर्को टिम पनि हुनुहुन्छ सो त्यसमा मैले एउटा मदर आमाको भूमिका गर्दैछु जो विडो छ होइन त्यही कारण अब त्यसमा यो अहिले मैले गरिरहेको उहाँले चञ्चलले भन्नुभयो भने त्योभन्दा नितान्त फरक क्यारेक्टर हो होइन त्योमा नयाँ किसिमले म आउँदैछु अहिले चाहिँ अब जस्तै अब गीताजीलाई मेरो क्वेसन होइन तपाईँले अब रिसेन्ट इस्युजको कुरा गर्नुपर्दा पनि अब तपाईँले पलजीसँग पनि काम गर्नुभयो समीक्षाजीसँग पनि काम गर्नुभयो है कामको केही सम्झिनु न कस्तो हुनुहुन्छ उहाँहरू मसँग काम गर्दाखेरि चाहिँ एकदम राम्रो थियो उहाँहरूको नेचर पछि के भयो त्यो मलाई थाहा भएन होइन त्यतिखेर त पलजी पनि एकदमै हेल्प गर्ने सबैजनालाई अनि जुनियरहरूलाई पनि एकदम रेस्पेक्ट गर्ने यो गर्नुपर्छ भने सिकाउने एकदमै राम्रो एउटा माइन्ड भएको हुनुहुन्थ्यो समीक्षा पनि त्यति क्लोज त छैन म त्यही पनि एकदमै मसँग मिल्थ्यो राम्रो थियो दुवैजनाको बोन्डिङ म त एकचोटि त साँच्चै हो र भन्दा भन्दै मेरो एक वर्ष मतलब कति टाइमदेखि चलिरहेको थियो नि त त्यो बित्यो क्या अब खोइ होइन यो जुन न्युजले भन्न थाल्यो नि त त्यहाँदेखि अनि खै अब के भन्ने यसमा अब के भन्नु ठाउँ नै छैन अब हामीले प्रत्यक्ष देखेको होइन त्यही भएर हजुर अब के हुन्छ गीताजीलाई यो जुन अहिले कन्ट्रोभर्सी भइरहेको छ नि पलजीको र समीक्षाजीको त्यसमा चाहिँ तपाईँको धारणा के छ त्यसमा अब सत्यको जित होस् होइन अब जो निर्दोष हुनुहुन्छ उहाँले जस्ट जस्टिस होस् जे भए पनि अब दुवैजना हाम्रो इन्डस्ट्रीको एकदमै मतलब चलेको सामान्य मान्छे हुनुहुन्छ दुइटैको राम्रो होस् भन्न चाहन्छु म त
कहिले आउँछ केबाट आउँछ चाहिँ जानकारी भएन सायद सुने अनुसार चाहिँ आहा टिभी नेपालबाट आउँछ भन्नुभएको छ होइन अनि त्यही हो कहिले आउँछ चाहिँ थाहा भएन अब ओके तपाईँलाई एउटा म डियर दिन्छु है गीताजीलाई मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न 1 2 3 4 एबिसिडी सम्मुजित बास्कोटा सर रुनुहुन्छ है गीताजीले अलिकति शब्दहरू तलमाथि गर्नुभयो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमा मनको कुरा खोल्न सिकाइदेऊ न एबिसिडी 1 2 3 4 सबै सिकाउदेऊ न भन त लौ आई लभ यु भन भन आ लो आई लभ यु त्यही हो गीतको कुरा साह्रै ल्यायो यिनीहरूले त गीतको मात्रै क्वेसन तपाईँले करिश्मादीको धेरै सिनेमा हेरेर हुर्केको म भन्नुभयो होइन नयाँ पुस्ताले पुरानो पुस्तालाई जहिले पनि जानिराख्नुपर्छ होइन रेस्पेक्ट त्यो अनुसार पनि हुन्छ जानेपछि धेरै कुरा थाहा पाएपछि त्यसमा चाहिँ म गाह्रो बनाउँदिनँ तपाईँलाई करिश्मानन्दको एकदमै हिट गाना छ त्यो गीतमा उनको नायक को थियो त्यति मात्रै रातो टिका निधारमा म्युजिक डाइरेक्टर हाम्रो इन्डियाको हाम्रो रञ्जित गजमेर त्यो त थाहा भइहाल्छ नि इन्डियाको भन्छु होइन अनि हजुरको एकदमै हिट गाना छ उसमा तर त्यति भिडियो आएको छैन युट्युबहरूमा हामीले चाहिँ त्यो बेलामा एकदमै हिट थियो गाना हजुरको सिनेमा बाबु साहेबको गाना थियो होइन त्यो गीतको सिङ्गर वसुन्धरा भन्ने शब्द छ त्यो गीतमा त्यो गीतको सिङ्गर भन्छ वसुन्धरा भन्ने सिङ्गरको नाम छ नो गीत छ त्यो गीतमा मनले जे चिताए आई थिङ्क साधना सरगम कविता कृष्णमूर्ति म आफै गरेँ यो चाहिँ मिस्टेक भयो अनि हजुरको माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आएँ तिम्रो गाउँमा यो बेला हजुरको एकदमै हजुरले अघि नाम पनि लिसकेको थियो होइन दिलीप रायमा हजुरले खेल्छ यो गीतमा म्युजिक चाहिँ कसले दिएको सम्मित बास्कोटा सिङ्गर उदित नारायण झा जस्तो दिलीप दाईको यहाँ नाम चलिरहेको छ होइन दिलीप दाईको बारेमा एकदमै धेरै कुरा पनि गरिराख्नुहुन्छ इन्टरभ्यूमा त्यो तपाईँलाई त्यो नचिन्दाखेरि नि सताउने जस्तो टाइपको कुराहरू पनि आइरहेको छ के भएको थियो भनिदिनु हाम्रो गीताजी पनि यहीँ हुनुहुन्छ है होइन अब उनीहरू त थिएन दिलीप म्युजिकमा गरे त छैन होला है उसले गरिरहन्छ अहिले तर अब दिलीपको यस्तो ऊ अब राजु सरको असिस्टेन्ट अनि मलाई डान्स सिकाउनु कहिले घरमै पनि आउनुहुन्थ्यो पहिला होइन पछि अब हामी सुटिङमा त गरिहाल्थ्यौँ असिस्टेन्ट केटी बनेर जहिले पनि गर्ने होइन उसलाई नै मैले कपी गर्नुपर्ने पछि जीवन जिन्दगानीमा चाहिँ ऊ हिरोको ठाउँमा आयो किनभने कोही एकजना हिरोले छोडेपछि उहाँ आउनुभयो आइसकेपछि फर्स्ट डेमा मैले त ऊ हिरो भनेर रेस्पेक्ट गरेको थिइनँ नि अनि म त नाइ गर्दिनँ भनेपछि डाइरेक्टरले एकदमै मलाई कन्भिन्स गराउनु भयो अनि जब म दिलीपलाई आँखामा हेरेँ होइन त्यसपछि मैले थाहा पाएँ कि हिज अ गुड एक्टर के त्यसले मलाई यसरी बाँध्यो कि त्यो सिनबाट मैले ओके आई क्यान डु इट भनेर नि नभए अब मेबी वी हेभ अ एज डिफ्रेन्ट पनि होला है सक्दैन जस्तो लाग्यो सक्दैन भन्दा पनि म वी डोन्ट गो टुगेदर भने जस्तो भएको थियो कि किनभने अब एज डिफ्रेन्ट पनि थियो होला कि जस्तो अनि फेरि उसको चाहिँ अलिक बब्ली फेस छ नि त दिलीपको त होइन मेच्योर म्यानली होइन नि त ऊ त केटा बडा थियो हजुरलाई यो बब्लीको कुरा गर्दाखेरि हजुरले पनि धेरै सिनेमामा बब्ली क्यारेक्टर गर्छ होइन बब्ली क्यारेक्टर गर्दा गर्दै एउटा सिनेमा हजुरले खेल्छ त्यो पाहुना स्वर्गीय शिवरेणुको निर्देशनमा त्यो सिनेमामा एउटा गीत छ जुन गीत चाहिँ अहिले पनि हामीले हेर्छौँ त्यसमा करिश्मानन्द भिन्दै देख्छौँ कि त्यो करिश्मानन्द र अरू सिनेमाको त्यो बब्ली क्यारेक्टरको करिश्मानन्द इट्स टोटली डिफरेन्ट होइन दिनमा घाम भए रातोमा जुन जति हाँसु जति नाचु दुई दिनको राम छ पाहुना
यो यस्तो त्यो गीत मनैदेखि छुन्थ्यो मलाई क्या त्यो गीतले किनभने त्यसमा जीवनको यथार्थ लुकेको जस्तो छ त्यो सिनेमाको क्यारेक्टर चाहिँ हजुरलाई अरू सिनेमाको क्यारेक्टरभन्दा एकदमै भिन्दै गर्दाखेरि कस्तो त्यो बेलाको फिलिङ्सहरू सेयर गर्छ नि मलाई के हुन्छ भने नि जहिले पनि चलचित्र गर्दाखेरि म पनि अरू जस्तै रोना धोना गरौँ भन्ने त्यो बेलाको मेरो बडो ठुलो चाहना हुन्थ्यो किनभने मलाई सुहाउँदैन थियो होइन मलाई चाहिँ बब्ली अल द्याटहरू त्यो त्यस्तो त्यस्तो सुहाउने अनि म त्यस्तो गर्न चाहन्थेँ त म जस्टिफाइड नै गर्न सक्दैन थिएँ अनि त्यो पाहुनामा चाहिँ मैले आफूलाई धेरै चिजबाट टाढा राखेँ कि म हुन्छ नि त्यस्तै ड्रेसअप गर्ने महिनौ दिन लाइक भेरी सिम्पल मेकअप कम होइन त्यो गरेपछि त्यत्तिको गर्न सकेको थिएँ किन शिव रेग्मीको फिल्म चाहिँ प्रायः रोना धोना होइन त्यो टाइपको हुन्छ अनि अर्को एउटा चाहिँ हजुरहरूले एउटा सिनेमा साथी भन्ने सिनेमा हजुरहरूको सुपर हिट सिनेमा होइन त्यो सिनेमामा हजुर र राय समालजीले एउटा गाना छ सुन सुन घरबेटी आमा सुन सुन घरबेटी बाबा भन्ने त्यो बेलामा त्यो सिनेमाको स्टोरीमा बगेको छ त्यो गीत होइन र त्यो क्यारेक्टर पनि त्यो कस्ट्युम इट्स टोटली डिफ्रेन्ट के राज भाइ पुरा एकदम बन्जारा हजुर बन्जारा लुक्समा होइन अनि हजुरलाई त ल एज अ वुमन हजुरलाई छोप्या छ नि त्यहाँ सबै कुराले होइन राय समालले पुरा जिउ नै मस्त सो गर्नु भएको छ त्यतिखेर त एक्टरले कसरी कन्भिन्स हुन्थ्यो कि होइन राईजी त जहिले पनि हामी निर्देशकहरू भनेको कुरै सुन्थ्यौँ होइन त्यहाँ चाहिँ एउटा अर्कै रूपमा जानुपर्ने त्यो गीतमा चिनिन्छ भनेर भनिथ्यो अनि राईजीले ड्रेसअप गरेपछि तर मेकअप रुमबाट बाहिर आउन चाहिँ झन् झन्डै 2 घन्टा लाउनु भएको थियो अप्ठ्यारो जस्तो लाग्यो जस्तो छ होइन तर त्यो चाहिँ कहिले पनि हामीले नाइ भन्दैन थियौँ त्यही हो जिले त अब थुप्रै मुभी गरिसक्नु भएको छ एउटा टाइटल पनि पाइसक्नु भएको छ महानायिका सदाबहार नायिका होइन सो गीताजीको चाहिँ के प्लान छ त मुभीतिर फड्को मार्ने प्लानहरू चाहिँ के छ होइन अहिले केही पनि प्लान छैन अहिले पढाइ छ अनि बिहाको बेला म्युजिक भिडियो त्यही हो मुभीको अफर आइहाल्यो भने चाहिँ कुन नायकसँग चाहिँ मेरो जोडी जम्ला जस्तो लाग्छ त्यो त सोचेकै छैन मैले को मनपर्छ मलाई सबैजना मनपर्छ करिश्मा मानन्दर राज समालको नाम लिन्छौँ नि त्यसरी नै तपाईँको र यो हिरोसँग चाहिँ मेरो जोडी जम्छ यो चाहिँ यसरी चाहिँ मेरो लेखिसकेको पर्छ नि काम गर्न मन छ काम गर्न मन त मलाई प्रदीप खड्का अब त्यो पुरा हुन्छ हुँदैन थाहा छैन अब हेरौँ पछि के हुन्छ डेफिनेटली अब यो इन्टरभ्यूहरू डिरेक्टरहरूले हेरिरहनु भएको छ भने डेफिनेटली आउँछ होला अफर लास्ट एउटा हजुरको फर्स्ट सिनेमा मायालु सन्तान ए सन्तान सरी त्यो दोस्रो सिनेमा मायालु मायालुको को होला मेरो मायालु सहज हुँदैन थियो इनफ्याक्ट त्यो फिल्म गर्दा मलाई निकै गाह्रो भएर म बम्बई ट्रेनिङको लागि गएको थिएँ उहाँले चाहिँ कस्तो लिटरली गाली गर्नुहुन्थ्यो बम्बई गाली त्यो माथि पनि पिट्नुहुन्थ्यो अहिले हामी कति वर्कआउट गरेर देख्छौँ अब हामी यहाँ कति अभ्युजको कुरा गर्छौँ कि होइन गाली पनि अभ्युज हो शारीरिक अभ्युज अनि शब्द शाब्दिक अभ्युज मानसिक अभ्युज अनि आएर चाहिँ यो फाइनेन्सियल अभ्युज होइन यो सबै कुराहरू आउँछ नि त्यो बेलामा हामीले त्यसलाई अभ्युजको रूपमा भन्दा नि एउटा गार्जियनले एउटा बच्चालाई काम सिकाएको भन्ने रूपले लियौँ र त्यही नै थियो त्यो अनि पिट्नुहुन्थ्यो अझ लट्ठी मेरो यहाँ यो के भन्छ पिडेउलामा ठ्याम ठ्याम्टी लट्ठीले पिट्नुहुन्थ्यो त्यो बेला अहिले भए के हुन्थ्यो होला अनि त्यस्तो तर अब उहाँ हुनुहुन्न है म उहाँप्रति प्रति चाहिँ अति कृतज्ञ छु उहाँहरूको शिक्षा हुन पाइयो होइन धेरै कुरा सिक्न पाइयो त्यही हस् थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन